नमस्ते महाधिवक्ता अल्पना भण्डारी। म आज तपाईँहरूलाई डिभोर्स र विवाह बदरको अन्तरबारेमा जानकारी दिन गइरहेको छु। सामान्यत विवाह दुई प्रकारले अन्त्य हुन्छ, एउटा डिभोर्स र बदर विवाह गरेर। डिभोर्स भन्नाले सम्बन्ध विच्छेद, यो चाहिँ अदालती प्रक्रिया अप्नाएर वैवाहिक सम्बन्धलाई अन्त्य गर्नु हो भने, विवाह बदरमा सुरुवाती अवस्थादेखि नै यसले कानुनी मान्यता प्राप्त गरेको हुँदैन, गैर कानुनी विवाह र अवैध रूपमा विवाह गरिएको हुन्छ। यसलाई अदालती प्रक्रिया अप्नाएर विवाह बदर गर्न सकिन्छ। बेलायत र अमेरिकामा सम्बन्ध विच्छेद गर्दाखेरि कागजमा डिपोर्टियम आभेन्कुलो म्याट्रिमोनी भनेर लेखिएको हुन्छ। त्यो भनेको चाहिँ वैवाहिक सम्बन्धको चाहिँ कम्प्लिटली लिगल स्टेटस चाहिँ समाप्त भएको, इट पुट्स द म्यारेज टु एन एन्ड, होइन। र एनुअलमेन्ट भनेको बदर विवाह, एनुअलमेन्ट भनेको सुरुवाती अवस्थादेखि नै यसको कानुनी मान्यता हुँदैन र मा लिगल स्टेटस हुँदैन। यो चाहिँ जालझेल गरेर गरिएको विवाह हुन्छ र यो जालझेल गरिएको विवाह चाहिँ ले चाहिँ लिगल स्टेटस चाहिँ प्राप्त गरेको हुँदैन भने डिभोर्समा चाहिँ लिगल स्टेटस हुन्छ। र यदि चाहने व्यक्ति, जो व्यक्तिले चाहिँ डिभोर्स गर्न चाहनुहुन्छ अथवा सम्बन्ध विच्छेद गर्न चाहनुहुन्छ, त्यस्तो व्यक्तिले चाहिँ सम्बन्धित जिल्ला अदालतमा गएर सम्बन्ध विच्छेदको लागि चाहिँ प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। र के भिन्नता छ भन्दाखेरि चाहिँ यसले विवाहको कानुनी मान्यता दिएको हुन्छ। सम्बन्ध विच्छेदमा पत्नीले पतिसँग अंश र सम्पत्तिको दाबी गर्न सक्छिन् भने बदर विवाहमा अंश र सम्पत्तिको दाबीबाट वञ्चित रहन्छन्, सम्पत्तिमाथिको अधिकार। त्यस्तै गरेर उजुरी, होइन, यदि कसैले जालझेल गरेर झुक्याएर विवाह गरेको छ भने त्यो चाहिँ बदर विवाह हो, त्यो चाहिँ एनुअलमेन्ट, त्यसले चाहिँ सुरुवाती अवस्थादेखि नै लिगल स्टेटस चाहिँ समाप्त भएको हुन्छ। र त्यस्तो हुँदाखेरि जो पक्षलाई चाहिँ त्यस्तो परेको छ, मार्का परेको, जो पक्षलाई लागेको छ कि उसलाई चाहिँ झुक्याएर कसैले विवाह गरेको छ, त्यस्तो पक्षले चाहिँ सम्बन्धित जिल्ला अदालतमा गएर उजुरी दिनुपर्छ, होइन। र त्यसै गरी सम्बन्ध विच्छेदमा चाहिँ जो व्यक्ति सम्बन्ध विच्छेद दिन चाहन्छ, होइन, मिलेर अथवा सम्बन्ध विच्छेद गर्न राजी हुनुहुन्छ अथवा सम्बन्ध विच्छेद गर्नको लागि चाहिँ निवेदन सम्बन्धित जिल्ला अदालतमा दिनुपर्ने हुन्छ। र त्यसमा चाहिँ के कारण, के कस्तो कारणले चाहिँ सम्बन्ध विच्छेद गर्न खोज्नु भएको, त्यसको विस्तृत जानकारी चाहिँ आफ्नो निवेदनमा उल्लेख गर्नुपर्ने हुन्छ। अर्को रहेको छ क्षतिपूर्तिको अधिकार। जो व्यक्तिलाई झुक्याएर विवाह गरेको हुन्छ त्यस्तो पीडित पक्षले चाहिँ सम्बन्धित जिल्ला अदालतमा गएर मुद्दा हाल्न सक्नुहुन्छ र क्षतिपूर्तिको पनि मागदाबी राख्न अधिकार हुन्छ। विवाह बदर र सम्बन्ध विच्छेदमा पर्ने असर के हो त भन्दाखेरि, सम्बन्ध विच्छेद भनेको चाहिँ अदालती प्रक्रियाबाट गरिन्छ, जसले चाहिँ वैवाहिक सम्बन्धलाई कम्प्लिटली समाप्त गरिदिएको हुन्छ र नयाँ सिर्जना गर्छ, यसले नयाँ अवस्थालाई सिर्जना गर्छ, अविवाहिताको मान्यता दिन्छ, पुनः विवाह गर्नको लागि मान्यता दिन्छ, होइन। र यसले अंशमा पनि दाबी गर्ने अधिकार र सम्पत्तिमा दाबी गर्ने अधिकार दिएको हुन्छ भने, बदर विवाहमा चाहिँ यसले विवाहको प्रमाणलाई नष्ट गरिदिन्छ र यसले पुनः विवाहको लागि चाहिँ मान्छेलाई अथवा व्यक्तिलाई चाहिँ योग्य बनाइदिन्छ। र अर्को भनेको कस्तो अवस्था रहेको बेलामा चाहिँ विवाह बदर हुन्छ भन्दाखेरि, हाड नातामा विवाह गरेको अवस्थामा चाहिँ विवाह बदर हुन्छ। सात पुस्ताभित्र चाहिँ कसैले विवाह सम्बन्ध कायम राखेको छ भने त्यस्तो सम्बन्ध चाहिँ बदर गर्न सकिन्छ। अरूमा विवाह भएको, यदि कोही 20 वर्षभन्दा मुनि हुनुहुन्छ र विवाह गर्नुभएको छ भने त्यस्तो विवाह बदर हुन्छ, किनभने नेपालमा कानुनले 20 वर्ष विवाह गर्नको लागि चाहिँ उमेरको हद 20 वर्ष पुरा भएको भन्या छ। त्यस्तो अवस्थामा चाहिँ पूर्ण उमेर पुगेको हुनुपर्छ। र अर्को अवस्था भनेको गम्भीर प्रकृतिको रोग लागेको, यदि विवाह गर्ने कुनै पक्षलाई गम्भीर प्रकृतिको रोग लागेको छ, जस्तै छ भने चाहिँ विवाह बदर हुन्छ। त्यो भनेको चाहिँ हेपेटाइटिस बी, एचआइभी लगायतका सिभियर डिजिजेसहरू लागेको अवस्थामा चाहिँ विवाह बदर हुन्छ। र अर्को भनेको प्रजनन अङ्ग नभएको, यदि कुनै व्यक्तिले विवाह गरेको छ तर उसले आफ्नो अवस्थालाई ठगेर, होइन,
झुकियाएर विवाह गरेको छ र उहाँको चाहिँ प्रजनन अङ्ग नै नभएको अवस्था रहेको अवस्थामा पनि विवाहलाई बदल गर्न सकिन्छ। अर्को भनेको कान नसुन्ने, यदि कुनै व्यक्ति कान सुन्नुहुन्न तर उहाँले आफ्नो अवस्थालाई लुकाएर होइन ढाँटेर राख्नुभएको छ भने त्यस्तो अवस्थामा पनि विवाह बदल हुन्छ। यो चाहिँ देवानी संहिताको 2074 अन्तर्गत चाहिँ विवाह बदल गर्न सकिन्छ। अर्को भनेको बहुविवाह, यदि कसैले कसैलाई झुक्याएर विवाह गरेको छ भने, जस्तो कि उहाँले पहिला नै विवाह गर्नुभएको छ तर आफू अविवाहित छु भनेर होइन झुकाएर विवाह गर्नुभएको छ भने त्यस्तो विवाह पनि बदल हुन्छ। गर्भवती, यदि कोही व्यक्ति चाहिँ गर्भवती भएको अवस्था छ र आफ्नो गर्भवती भएको अवस्थालाई नखुलाएर आफू गर्भवती पनि नभएको अविवाहित भएको अवस्था देखाएर विवाह गराएछ भने पनि त्यस्तो विवाह पनि बदल हुन्छ। र अर्को भनेको अपराध, अपराधमा सजाय पाएको गम्भीर प्रकृतिको, जस्तो नैतिक पतन हुने खालको किसिमको अपराध गर्नुभएको छ तर आफ्नो आफूले गरेका अपराधहरू होइन विगतका अपराधहरूलाई चाहिँ लुकाउनु भएको छ र यदि त्यस्तो कुरा जानकारीमा आयो भने त्यस्तो विवाह पनि बदल हुन्छ।